कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै चाडपर्वमा तपसिल अनुसारको नियम पालना गर्न हुन सम्पूर्णमा हार्दिक अनुरोध छ। भीडभाड नगरौ र नगराउ, सामाजिक दूरी कायम गरौ र गराउ, सैनिटाइजर वा साबुन पानीले मिची-मिची हात धौ र सुरक्षित मास्कको प्रयोग गरौ। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरुन्त स्वास्थ्य संस्थामा गई उपचार गरौ। भोज भतेर पार्टी खेलकुद मेला महोत्सव को आयोजना नगरौ नगराऊ। कोरोना को संक्रमणबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। अवैध मदिरा उत्पादन बिक्री वितरण तथा उपभोग नगरौ नगराऊ। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौ। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौ। जुवा तास खेल्ने कार्यलाई पूर्ण रूपले निषेध गरौ। सडेकलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौ। गाडीमा यात्रा गर्दा झुन्डिएर यात्रा नगरौ। गरगहना लगाएर हिँड्दा र बालबालिकाको पढाइप्रति विशेष ध्यान देऊ। आफ्नो आमदानी अनुसारको खर्च गरौ, बचत गर्ने बानी बसालौ। बन्डडेलो भएको थाहा पाए तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऊ। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऊ। राजमार्ग छेउछाउमा खुला रूपमा दूषित खाद्य पदार्थ बिक्री वितरण नगरौ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव विथुल्ने गतिविधिहरू नगरौ। माथि उल्लेखित विपरीतका कार्य भए गरेको पाइएमा नजिकको प्रहरी कार्यालयमा जानकारी दिऊ र अन्य कुनै गुनासो भए वा जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौ। धन्यवाद। साथै नववर्ष 2078 सालको उपलक्ष्यमा सम्पूर्ण देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वडाध्यक्ष भरत अर्याल तथा समस्त घोरायुप महानगरपालिका वडा नम्बर 18 को कार्यालय परिवार दाङ